साथीहरू आज हामीले कुन कुन तरकारीहरू कुन कुन समयमा लगाउँदा राम्रो हुन्छ र कुन कुन तरकारीहरू कुन कुन समयमा लगाउने मौसमी कुन समय बेमौसमी कुन समय यसको विषयमा अत्यन्तै महत्वपूर्ण चर्चा गर्नेछौँ र यसले गर्दाखेरि तपाईँहरूलाई तरकारी लगाउनको लागि सजिलो हुनेछ कुन तरकारी कति बेला लगाउने एउटा क्यालेन्डर जस्तो पनि हो यसले तपाईँहरूलाई धेरै सहज पुऱ्याउनेछ र आज हामी यो विषयमा चर्चा गर्नेछौँ अब हामी भिडियोतिर लगाऊ हामी धेरै कृषकहरूलाई कुन तरकारीहरू कुन समयमा लगाउनुपर्छ कुन मौसमी हो कुन बेमौसमी हो यस्ता कुराहरू थाहा नभएर हामीलाई धेरै घाटा परिरहेको हुन्छ र हामी, हामी अलमलमा भएका हुन्छौँ गुगलमा खोज्छौँ युट्युबमा खोज्छौँ त्यसपछि हामीले कोहीको खोज्ने बानी हुन्छ र पाउनुहुन्छ भने सय सयमामा लगाउनुहुन्छ र त्यो उत्पादन लिनुहुन्छ विशेषज्ञहरूसित सल्लाह गर्नुहुन्छ त्यसैले थाहा हुन्छ र यो भिडियोले के फाइदा गर्नेछ भने हामीलाई कुन तरकारीहरू कुन समयसम्ममा लगाइसक्नुपर्नेछ यसको मौसम हो। के हो बेमौसम कुन समय हो कति समयमा यसले फल दिन्छ यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ कुन खेतीले कति समय लिन्छ यस्ता कुराहरू हुन्छन् र आज हामीले विभिन्न केही खेतीहरूलाई कुन समयमा लगा। मौसममा लगाउने कुन समयमा बेमौसममा लगाउने भनेर चर्चा गर्नेछौँ र तपाईँहरूले हाम्रो एग्रो चिजन युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक ला ला पनि गर्नुहोला र अब हामी कुन कुन तरकारीहरू कुन कुन समयमा लगाउने लगा। हो भन्नेतिर छलफलतिर जाउँ हामीले काउली लगाउँदैछौँ भने काउली यसको मौसम हो असार र माघसम्म हामीले यसलाई रोप्ने समय आयो असारदेखि माघसम्म यसलाई रोप्न सक्छौँ र यसलाई उत्पादन लिने समय भनेको कार्तिक जेठ मैले यसलाई कस्तो तरिकाले कम्बाइन गरेको छु भने पहाडी क्षेत्र उच्च पहाडी क्षेत्र र तराई क्षेत्रको तिनटै समयलाई मिलाएर एउटा औसतमा निकालेर यसलाई मैले तपाईँलाई भनेको छु र बेमौसममा यो जेठ र साउनमा रोप्नुपर्छ भदौ र कार्तिकमा दसैँ अगाडि नै हामीले निकाल्यौँ भने काउलीको मूल्य पनि हाम्रो एक सय पचाससम्म पर्न जान्छ यसलाई हामीले जेठ र साउनभित्रमै हामीले ठाउँ हेरेर जस्तो तराई क्षेत्रमा हामीले असारको पन्ध्रसम्म साउनको एक दुईमा बिउ जमाउँछौँ भने जा। जेठमा पहाडी क्षेत्रमा जा। हामीले यसलाई जेठमै जमाइन्छ र भदौमै हामीले यसलाई उत्पादन गरिन्छ वैशाखको अन्तिममा त हामीले यसको बिउ जमाइन्छ यसरी यसलाई बेमौसमी भनिन्छ यसको मौसम भनेको फेरि असारदेखि माघसम्म यसलाई बिरुवा रोप्न सकिन्छ कार्तिक जेठमा उत्पादन हुन्छ बेमौसममा जेठ र साउनमा बिरुवा रोपिन्छ उत्पादन लिने समय भदौ र कार्तिकभित्रमा यो खेती सम्पन्न हुन्छ र काँक्रोको विषयमा चर्चा गर्दाखेरि काँक्रो यदि हजुरहरूले चाहिँ लगाउँदै चा हुनुहुन्छ भने माघ र चैसम्ममा काँक्रो रोप्ने चलन छ जस्तो अहिले मैले यो भिडियो चैत महिनामा बनाएको छु चैत अहिले सबैले लहरे खेतीहरू लगाउँदै हुनुहुन्छ कुन मौसमी खेतीको लागि र वैशाखदेखि भदौमा अब वैशाखबाटै फल्न सुरु गर्छ अनि भदौसम्म फल्छ हामी चा। चैतसम्म लगाउन सक्छौँ कोही ठुलो कोही हाइब्रिड कोही सानो हुन्छ अनि यसको बेमौसमी भनेको साउन र अस्वचसम्म तपाईँले काँक्रो लगाउनु भयो भने तपाईँको त्यो बेमौसमी हुन्छ कार्तिक र पुषमा यसको उत्पादन हुन्छ बेमौसममा र साथीहरू फेरि हजुरहरूले केराउ गर्दै हुनुहुन्छ तराई क्षेत्रमा अथवा पहाडी क्षेत्रमा भनेदेखि तपाईँहरूले भदौ साउनबाटै लगाउन सक्नुहुन्छ कात्तिकसम्म तपाईँहरूले लगातार लगाउन सक्नुहुन्छ र पुष र माघमा यसको हामीले माघको अन्तिमसम्म माघमा यसमा फलिसकेको हुन्छ खान पाइन्छ त्यसलाई मौसमी भनिन्छ बेमौसममा यसलाई हामीले कात्तिक र फागुनमा लगाइन्छ तर चैत्र असारमा यसको उत्पादन हुन्छ कात्तिक र फागुनमा तराई क्षेत्रमा धेरै गर्मी हुने हुँदा त्यसमा सिन्दुरे रोगहरू टिके रोगहरू त्यो सुकेर मर्ने समस्या हुन्छन् त्यस कारणले पाहाडी क्षेत्रको लागि कात्तिक र फागुन पनि धेरै राम्रो हो चैत्र असारसम्म हामीले खान सकिन्छ र पाहाडी क्षेत्रमा हामीले यसलाई चाहिँ र केराउलाई बाह्रै मास पनि गर्न सकिन्छ र यदि हजुरहरूले खुर्सानी लगाउँदै हुनुहुन्छ भने खुर्सानी बिरुवा हामीले माघमै जमाएर फागुन माघ फागुनमै यसलाई रोपिसकेको हुनुपर्छ अथवा चैतसम्म अब जमाए पनि केही फरक पर्दैन र चैत र असोजबाटै चैतदेखि असोजसम्म लगातार यसको हामीले मजाले फलेर उत्पादन लिन सकिन्छ यो मौसमी हो बेमौसममा हामीले बाह्रै महिना गर्न सकिन्छ यसलाई चाहिँ बाह्रै महिना फल लिन सकिन्छ भन्नुको अर्थ तपाईँहरूले कुनै टनेलोमा गर्न सक्नुहुन्छ कुनै प्रविधि विधिहरू हुन्छन् जस्तो चिसोमा यसका पातहरू जर्ने नफल्ने समस्या छ भने तपाईँहरूले आफ्नो जुन चाहिँ अब टनेलोभित्र त्यसरी चाहिँ तापको र मिलाएर भएको छ भने त्यो कुनै पनि समस्या आउँदैन र साथीहरू यदि हजुरहरूले गाजर खेती गर्दै हुनुहुन्छ गाजर लगाउने सोचमा हुनुहुन्छ भने भदौ र मङ्सिरसम्ममा हामीले यसलाई रोप्नुपर्छ यो जाडो महिनामा हुने खेती हो मङ्सिर र फागुनमा हामीले यसको उत्पादन लिन सकिन्छ र अर्को कुरा हजुरहरूले रोप्ने समय पुसदेखि फागुनसम्म तपाईँले रोप्न सक्नुहुन्छ सैदेखि जेठमा उत्पादन लिन सक्नुहुन्छ पहाडी क्षेत्रमा हामीले त्यसरी भेमौँ समय खेती सफल बनाउन सक्छौँ थोरै जाडो मौसम भएको हुँदा उच्च पहाडी क्षेत्रहरूमा बाह्रै मास गाजरको खेती गर्न सकिन्छ र यदि तपाईँहरू अब गोलमेडा खेती त धेरैले गर्नुहुन्छ गोलमेडा त अब इन्डियाबाट पनि धेरै आउँछ नेपालको गोलमेडाहरू सडेर चाहिने होइन नबिगेर बाटोमै पर्ने समस्याहरू आउँछ टिपेर बुटोमै सुक्ने समस्याहरू आउँछ तर पनि यसलाई हामीले मौसमी बेमौसमी लगाउने कति बेला कुनै बेला यो एक सय दुई सय रुपियाँ किलो पनि पर्न जान्छ त्यस कारणले यसलाई रोप्ने समय भनेको मौसममा माघदेखि वैशाखसम्म हामीले यसलाई रोपिन्छ कसै कसैले जेठसम्म पनि रोप्छन् वैशाखदेखि कार्तिकसम्म यसको लगातार हामीले उत्पादन लिन सकिन्छ भने बेमौसममा हामीले फागुन जेठमा यसलाई लगाएर यसलाई असार र असोजमै हामीले उत्पादन गर्न सकिन्छ त्यो बेला अलिकति मूल्य पनि बढी पर्छ तपाईँहरूले गोलमेडा खेती गर्दै हुनुहुन्छ भने काँड विषयमा पनि जान्नुपर्छ मैले यही युट्युबमा काँड कसरी गर्ने गोलमेडालाई भनेर सिकाएको छु त्यो कुराहरू पनि तपाईँहरूले थ्री जी कटिङ टू जी कटिङ चोर आँगाहरू यस्तो काट्ने तरिकाहरू हुन्छ ती पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ यही हाम्रो एग्रो चिटन युट्युब च्यानलभित्र भिडियो छ गोलमेडा भन्ने प्लेलिस्ट छ त्योभित्र भिडियोहरू छन् हेर्नुहोला र अब चाहिँ र मैले यो भिडियो बनाउनुको तात्पर्य नै के हो भने घिरौला करेला फर्सी लौका काँक्रो कहिले रोप्ने भन्ने मान्छेलाई जिज्ञासा हुन्छ त्यस कारणले नै मैले यो भिडियो चाहिँ अहिले बनाइराखेको छु जस्तो प्रकारले हामीले यदि घिरौला लगाउँदैछौँ भने फागुन र वैशाखसम्ममा हामीले लगाइसक्नुपर्छ जेठ र असोज बा असार असोजसम्म असोज कात्तिक मङ्सिरसम्मै हामीले घिरौला उत्पादन लिइराख्न सक्छौँ यो मौसमी भयो भने बेमौसममा हामीले वैशाख र असोजसम्ममा लगाइराख्ने र रा कार्तिक र चैतसम्म हामीले यसलाई टिपिराख्न सक्छौँ र कार्तिक चैततिर एकदमै यसको मूल्य पनि हुन्छ र कति कृषकहरूले यसलाई तपाईँको चाहिँ नि कुस माघमै लगाएर चैतमै फलाएको चैत वैशाखमै फलाएको रेकर्ड छ तराई क्षेत्रतिर किनभने पहिला बिरुवाहरूलाई त्यो टनेलोभित्र उमार्ने अनि ठ्याक्क गर्मी सुरु माघको पन्ध्रबाट एकदम तन्केर वैशाखमा चैत वैशाख नै फलिहाल्ने हुन्छ त्यति बेला फल्यो भने साठी सत्तरी असी सय रुपियाँ किलोसम्म घिरौला फल्न जान्छ त्यसरी मौसम र बेमौसम मिलाउन सकियो मौसम मिलाउन सकियो भने पनि हामीले फाइदा हुन्छ र अब अर्को आयो करेला करेला पनि धेरै व्यवसाय गर्न सकिन्छ घिरौला गर्न सकिन्छ गोलमेणा गर्न सकियो करेउला हामीले लाउँदैछौँ भने फागुन चैत सम्म हामीलाई लगाइसकेको हुनुपर्छ मौसममा जेठ र असोज अथवा फागुन चैत लगातार लगाइराख्न सक्छौँ जेठ र असोजमा यसको उत्पादन हुन्छ जेठदेखि असोजसम्म लगातार उत्पादन हुन्छ भने बेमौसममा वैशाख र असोजमा हामीले यसलाई लगाइराख्ने कार्तिक र चैतसम्म टिपिराख्ने हो है अब यसलाई त अब हामीले लगातार मजाले फलाइराख्न सक्छौँ यसको मौसम बेमौसम यस्ता कुराहरू बुझ्दा तापक्रमको कुरा बुझ्नुपर्ने हुन्छ धेरै चिसोमा करेला फल्दैन करेला फल्नको लागि बिस पच्चिस डिग्री सेल्सियस तापक्रम हुन्छ चाहिन्छ चल्ने जा। लागि त तपाईँहरूले ता करेलो तापकेरा मिलाएर लगाउनु भएको छ भने तपाईँहरूले एकदम जाडो महि जाडो मौसममा जब एक सय दुई सय रुपियाँ किलो पर्ने बेलामा पनि उत्पादन गर्न सक्नुहुन्छ त्यस कारणले हजुरले आफ्नो मौसम कस्तो तुसारो पर्ने हो कि होइन ठाउँ उच्च पहाडी हो कि मध्य पहाडी हो कि घाम कत्तिको लाग्छ तुसारो कत्तिको पर्छ तराई क्षेत्रको कस्तो एरिया हो त्यस्ता कुरा ख्याल गर्नुभयो भने तपाईँले बल्ल मौसमी र बेमौसमी खेती गरेर कोरोडाबाट पनि मनज्ञ आम्दानी लिन सक्नुहुन्छ र साथीहरू हजुरहरूले पालुङको खेती गर्दै हुनुहुन्छ भने भदौ र बाघमा रोपिसक्नुपर्ने हुन्छ र असोज चैतमा यसको उत्पादन लिन सक्नुहुन्छ बेमौसममा फागुन र चैतमा तपाईँहरूले यसलाई रोप्नुपर्ने हुन्छ र वैशाख र जेठमा तपाईँहरूले यसको उत्पादन लिन सक्नुहुन्छ अब आयो प्याज खेती दिनौँ घरमा प्रयोग हुने दिनौँ सबै तरकारीहरू सबै कुराहरू अचार चटनी हरेक कुराहरूमा प्याज प्रयोग हुने हुँदा प्याजको लागि पनि हामीले धेरै राम्रोसँग ख्याल गर्नुपर्छ कात्तिक र पौषमा यसलाई हामीले रोप्ने समय हो कात्तिक र पौष पहाडी क्षेत्र उच्च पहाडी क्षेत्रहरूमा तपाईँहरूले साउनको अन्तिममा भदौको सुरुमै बिरुवा जमाउनु भयो भने बिरुवा ठुल्ठुलो हुन्छन् र लगाउन सजिलो हुन्छ अलिकति जाडो मौसममा र मङ्सिर पौषमा बिरुवा जमाउनु भयो भने त्यति साह्रो झ्याप्प बढ्दैन र हजुरहरूले जेठ र असारसम्म यसको उत्पादन कुर्नुपर्ने हुन्छ पानीले त्यहाँसम्म बिगार्न सक्छ त्यस कारणले तपाईँहरूले पाहाडी क्षेत्र उच्च पहाडी र पाहाडी क्षेत्रहरूमा अलि अगाडि नै भदौ असोजमै बिरुवा जमाउने होला तराई क्षेत्रमा हुनुहुन्छ भने कार्तिक र पौशमी बिरुवा जमाउनु भयो भने चैत वैशाखमा उत्पादन लिन सक्नुहुन्छ चैत वैशाखसम्म तपाईँहरूले यसको रोप्ने समय होइन कार्तिक अथवा तपाईँहरूले चैत वैशाखमा पहाडी क्षेत्रमा त्यो बेलामा पनि रोप्न सक्नुहुन्छ र वैशाख जेठ साउन मङ्सिरमा यसको उत्पादन सुरुको वैशाख र जेठमा उत्पादन लिन सक्नुहुन्छ पछिल्लो साउन र मङ्सिरमा लिन सक्नुहुन्छ समय र ठाउँ अनुसार हुन्छ बेमौसममा यसलाई माघ र असारमा हामीले यसलाई माघदेखि असारसम्म यसलाई रोपिन्छ र रो साउन र माघमा हामीले यसको उत्पादन लिन्छ जुन चाहिँ बरसातको अब सबैले प्याजहरू खनिसके भनेर दुई महिना कटिसकेपछि यसका उत्पादन लियो भने यसलाई हामीले बेमौसमी भन्ने गर्दछौँ र अर्को आयो फर्सी स्क्वेस यस्ता चिजहरू पनि फागुन चैतमा लगाइन्छ जेठ र वैशाख र जेठमा यसको उत्पादन लिइन्छ र बेमौसममा साउन र पुसमा लगाइन्छ माघ र असारमा हामीले यसबाट उत्पादन लिन सकिन्छ र नेपालमा धेरै कृषकहरूलाई धनी बनाउने खेती भनेको नि एउटा फर्सी हो जस्तो पाखा पखेरा यो त्यो हरेक कुराहरूमा मल यसलाई अत्याधिक चाहिन्छ चा। जति मल हो त्यति नै फल्ने हो यो मल कम भयो भने दुइटा फर्सी नै फल्दैन मल मजाले छ तरिका मिलाएर रा मलहरू राख्नुभएको छ खाल्टो खाल्टोमा अथवा कुनै तरिकाहरू हुन्छन् यसको मिलाएर मजाले मल हाल्नुभएको छ भने तपाईँहरूले मजासँग यसबाट उत्पादन लिन सक्नुहुन्छ फर्सी धेरै सजिलो रोग पनि खासै नलाग्ने र फाइदा हुने खेती हो त्यस कारणले फर्सी सामान्य कृषकहरू जसले लगानी छैन सुरुवातमा फर्सी गर्न पनि सक्नुहुन्छ र अब आयो बन्दा बन्दा काउली ब्रोकाउली यी खेतीहरू एउटै एउटै जस्ता हुन् बन्दालाई हामीले उत्पादन गर्दैछौँ भने बन्दा काउली ब्रोकाउली भन्दा थोरै फरक हुन्छ र साउन माघमा हामीले यसलाई लगाउन सक्छौँ साउनदेखि होइन माघसम्म यसलाई हामीले लगाउन सक्छौँ जाडो समयमा हुने हो मैले पाहाडी क्षेत्रको पनि कुरा गरिरहेको छु र यसलाई हामीले उत्पादन ल्याउने मङ्सिर र जेठमा हामीले यसको उत्पादन लिन सक्छौँ मङ्सिर र जेठसम्म उत्पादन लिन सक्छौँ भने बेमौसममा हामीले जेठ र साउनमा लगाउन सक्छौँ भदौ कात्तिकमा उत्पादन लिन सक्छौँ अब हजुरहरूले बोडी सिमी पनि रोप्दै हुनुहुन्छ बोडी सिमीहरू पनि माघ फागुनमा हामीले रोपिएर चैत असारमा हामीले यसको उत्पादन लिन सक्छौँ भने बेमौसममा असोज र मङ्सिरमा रोपेर पुस र फागुनमा उत्पादन लिन सक्छौँ त्यो बेला तापक्रमको ख्याल गर्नुपर्छ सिमी र बोडीहरू अलिक चिसो समयमा पनि हुन्छ त्यसको जात हेरेर हुन्छ त्यस कारणले हामीले राम्रोसँग उत्पादन सक्छौँ सोह्र सत्र डिग्री पन्ध्रदेखि बिस डिग्रीमा धेरै राम्रो उत्पादन भएको मैले बोडी सिमीहरू पाएको छु र ब्रोकाउली भदौ र माघसम्म हामीले लगातार लगाउन सक्छौँ मौसममा मङ्सिर र जेठमा यसका उत्पादनहरू हुन्छन् र बेमौसममा जेठ र साउनमा लगाउन सक्छौँ र भदौ र कार्तिकसम्म यसको उत्पादन हुन्छ साथीहरू अब हजुरहरूले लगाउनुहुन्छ भेन्टा भेन्टा पनि माघ र वैशाखसम्म हामीले यसको थोरै गर्मी चढेपछि लगाउने कुरा हो यो गर्मी नचढी यो बढ्दैन कुरा हाल्दैन भेन्टा भनेको एकचोटि लगाइसकेपछि तिन चार वर्षसम्म हामीले त्यसलाई काँटसाट गर्न मिलायौँ मलहरू दिन थाल्यौँ मिलायौँ पानी नजम्ने खासै ठाउँ छैन र सिँचाइको राम्रो व्यवस्था छ भनेदेखि भेन्टा हामीले एकचोटि लगाएपछि दस वर्षसम्म पनि गाउँघरमा मान्छेले त्यही भेन्टाबाट खाइराखेका हुन्छन् त्यस कारणले यसलाई हामीले माघदेखि वैशाखसम्म लगाउन सक्छौँ वैशाख र कात्तिकसम्म यसले लगातार उत्पादन दिन्छ बेमौसममा पुस र माघमा लगाएर फागुन र चैतमा यसको राम्रो उत्पादन लिन सकिन्छ अब आयो भेडे खुर्सानी पहाडी क्षेत्रहरू होस् या तराई क्षेत्र होस् अझ मैले त यसलाई विशेष के भन्छु पहाडी क्षेत्र मध्य पहाडी क्षेत्र उच्च पहाडी क्षेत्रहरूमा भेडे खुर्सानी धेरै राम्रो हुन्छ माघ फागुनमा यसलाई हामीले रोपिन्छ है यसलाई जमाएर रोपिन्छ माघ फागुनमा र अब तपाईँको नि वैशाख र असारसम्ममा हामीले यसको लगातार उत्पादन लिन सक्छौँ बेमौसममा कात्तिक र माघमा रोपिन्छ र फागुन र जेठसम्म लगातार हामीले यसको उत्पादन लिन सक्छौँ र भेडी खुर्सानीले पनि पहाडी क्षेत्रका कृषकहरूलाई धेरै ध्वनी बनाउने सम्भावना हुन्छ किनकि यो दुई सय तिन सयदेखि आठ सय रुपियाँ किलोसम्म पर्न जान्छ सम हेरेर त्यस कारणले यो खुर्सानीहरू एकदम हामीले मल मजाले मिलाएर पर्याप्त मात्रामा सबै तत्त्वहरू मिलाएर खुर्सानी लगाएका छौँ भने धेरै फल्छ रोग लाग्दैन त्यस कारणले बढी उत्पादन लिन सकिन्छ पाहाडी क्षेत्रका कृषकहरूले यसमा अलिकति बढी ध्यान दिनु होला सुकाएर बेच्न पनि सकिने र टिपेर बेच्दा पनि राम्रो मूल्य आउने हुँदा यस्ता कोदो मकै मा मात्रै नभइकन यी खेतीहरूमा पनि थोरै अलिकति ध्यान दिनु होला र मुलातिर जाउँ अब हामी मुलाका विभिन्न किसिमका जातहरू हुन्छन् मिनोहरूले अरू अरू टोकनास यस्तै यस्तै हुन्छन् त्यसलाई हामीले समय मिलाएर लगाउनुपर्छ साउन पुसमा हामीले मुला लगाइन्छ जाडो मौसममा हुने चिज हो साउन पुसमा असोज र फागुनमा उत्पादन गरिन्छ मौसममा भने बेमौसममा पुस र फागुनमा हामीले यसलाई लगाइन्छ चैत्र असारमा उत्पादन गरिन्छ अब हामीले यसलाई वैशाखमा जाडो अलि उच्च पाहाडी क्षेत्रमा अब हामीले यसलाई जेठ अथवा वैशाखको सुरुवातमै लगाइदियौँ भने असारमा उत्पादन हुन्छ डेढ सय रुपियाँ किलोसम्म पर्न जान्छ पाहाडी क्षेत्रको कृषकहरू अलिक चनाखो हुनुभयो भने तराई क्षेत्रमा गर्मी लागेपछि मुला हुँदै हुँदैन भइहाल्यो भने पनि एकदमै दाग लाग्छ जरा हाल्छ तर पाहाडी क्षेत्रमा पानी आइराख्ने चिसो मौसम भइराख्ने हुँदा तपाईँहरूले मुला असार साउन जेठमा वैशाखमा निकाल्न सक्नुहुन्छ चैतदेखि भदौसम्म लगातार भदौ असोज कात्तिक मङ्सिर लगातार मुला निकाल्न सक्नुहुन्छ त्यस कारण तपाईँहरूले मुलाबाट पनि धेरै राम्रो नाफा लिन सक्नुहुन्छ रामतोरिया माघ असारमा लगाउने हो चैत असोजमा उत्पादन उत हुन्छ बेमौसममा साउन कात्तिकमा लगाउने हो मङ्सिर फागुनमा उत्पादन हुन्छ रायोको कुरा ल्याएँ मैले रायो साग यस्तो चिज हो रायो साग भनेको अरू चिजहरू भनेको फल उत्पादन नगरी हामीले बेच्न पाइँदैन काउलीले डल्लो हाल्नै पऱ्यो बन्दा बाँधि नै पऱ्यो बोरु काउलीले फुल हाल्नै पऱ्यो है करेला फल्नै पऱ्यो होइन धेरै कुराहरू हुन्छन् तर साग भनेको यस्तो चिज हो मित्रहरू जब त्यो साग तपाईँको मल कम छ भने पनि दुई चारवटा पात भए पनि टिपेर बेच्न मिलो पात पलाउने कुरा हो होइन मजाले मल हाल्नुभएको छ सिँचाइ मिलाउनु भएको छ बेला बेलामा मल थपिराख्नु भएको छ भने पलाइरहेको छ र तपाईँहरूले पच्चिस तिस दिनबाट भनौँ न एक महिना पैँतिस दिनबाट तपाईँहरूले बेच्न पाउनुहुन्छ मल राम्रोसँग सिँचाइ राम्रोसँग मिलेको छ भने विभिन्न किसिमका सागका जातहरू हुन्छन् त्यस कारणले गरिब कृषकहरू धनी कृषकहरू धनी बनाउने गरिबलाई माथि लाने भनेको सुरुवातमा साग फर्सी यस्ता मूल र यस्ता कुराहरू हुन्छन् त्यस कारणले तपाईँहरूले साग बिक्ने ठाउँ छ सहर नजिकै छ भनेदेखि तपाईँहरूले आफ्नो वरिपरि अरू खेती नगरेर साग खेती गर्नुभयो भने जित्नुहुन्छ साउन फागुनमा यसलाई हामीले साउनदेखि फागुनसम्म रोपिन्छ चैत्र असोसम्म चैतदेखि असोजसम्ममा हामीले यसलाई र रायो सागलाई उत्पादन लिन्छ भने बेमौसममा फागुन चैतमा रोपिन्छ वैशाख जेठमा यसको उत्पादन लिइन्छ है हामीले सागलाई बर्सातको समयमा निकाल्न सक्यौँ भने बढी मूल्य पर्छ भन्ने दिमागमा राख्नुभयो भने तपाईँहरूले धेरै नाफा लिन सक्नुहुन्छ त्यस कारण तपाईँहरूले अलिकति उच्च पहाडी क्षेत्रहरूमा साग चिसो ठाउँमा जहिले पनि हुन्छ लसुनको पोटीको लागि असोज कार्तिकमा लगाइन्छ वैशाख जेठमा यसको उत्पादन हुन्छ जेठ असोजमा बेमौसममा जेठ असोजमा लगाइन्छ कार्तिक र चैतमा उत्पादन हुन्छ र लसुन खेती भनेको यस्तो चिज हो प्याजभन्दा पनि सजिलो हामी नेपालीहरूको लागि प्याज अलिकति गाह्रो छ किनभने सुरुवातमै बिरुवा अत्यन्तै सानो भएर निस्किन्छ त्यसलाई दुई तिनचोटि गुडमेल पानी यत्रो गर्दाखेरि अब सेलेक्टिभहरू बिसाइड पाइयो भने त अहिले टेन्सन हुँदैन नत्र भने लसुन तिन चार सय रुपियाँ किलो पनि जान्छ जति प्याज उत्पादन हुने ठाउँ छ लसुन त्यसमा लगभग एक क्विन्टल प्याज उत्पादन हुने ठाउँमा सत्तरी पैँसट्ठी सत्तरी किलो लसुन पनि उत्पादन हुन्छ त्यस कारणले हामीले के विचार र पुऱ्याउनु पर्छ भने बिउ सुरुमा थोरै लसुनको महँगो भयो भने पहाडी क्षेत्रका किसानहरूले लसुनलाई अथवा तराई क्षेत्रकैले पनि लसुनलाई अलिकति बढी जोड दिनुभयो भने लसुनबाट धेरै फाइदा हुन्छ है लसुनलाई हामीले अलिकति छिटो लगायौँ भने पछि हामीले छिटो उत्पादन लिन सक्छौँ वैशाखमै उत्पादन लिन सक्छौँ र त्यसका पोटीहरू पनि पुष्टिएका हुन्छन् जसले गर्दा हामीलाई धेरै फाइदा हुन्छ पछिसम्म लसुन कुदैन पनि र लसुन सागको लागि हामीले यसलाई बैशाख र जेठमा लगाएर असाउन र साउनमा हामीले यसलाई राम्रो ना ना नाफा लिन सक्छौँ र लसुन सागको लागि पनि परेकोमा हुन्छ र साथीहरू तपाईँहरूले यदि लौका खेती गर्दै हुनुहुन्छ भने लौकाले पनि मान्छेलाई धेरै राम्रो फाइदा गर्छ तर लौका भनेको चिज भइमा खासै फलाउँदा दाग हुने एकातिर पहेँलो एकातिर सेतो हुने हुन्छ त्यस कारणले तपाईँहरूले थाँक्रालाई अलिक बढी लौका चिचिन्ना घिरिमला करेला यिनीमा थाकरा बढी खर्च हुन्छ बरु फर्सी तपाईँहरूले भइमा छोडे पनि हुन्छ मैले रायो साग फर्सी होइन यस्ता कुराहरू अलिकति भेडे खुर्सानीहरू यी कुराहरू गरेँ नि मैले होइन अनि र क्याप्सिकम यस्ता कुराहरू चाहिँ के हुन् त भन्दा लहरी खेती जस्तै लहरी खेती भन्दा पनि ठुला हुन् गरिब कृषकहरूको लागि जसलाई थाँक्रा चाहिँदैन तर फल दिइराख्छ यी कुराहरू तपाईँहरूले ध्यान दिनुपर्छ लौका काँक्रो चिचिन्ना करेला झ्यौला यी कुराहरूलाई थाँक्रो अत्यन्तै बलियो चाहिन्छ चा। मजाको थाँक्रो बलियो थाँक्रो हाल्नुभयो भने बल्ल लौका धेरै फल्छ र मल अत्याधिक चाहिन्छ चा। फागुन चैतमा र यसलाई हामी लगाइन्छ जेठ असोजमा यसको उत्पादन लिन सकिन्छ भने बेमौसममा असोज र मङ्सिरमा लगाइन्छ मङ्सिर र चैतमा हामीले यसको लगातार उत्पादन लिन सक्छौँ र हामीले लौकालाई कस्तो भन्दाखेरि अलिकति अगाडि नै हामीले जस्तो पुस माघमै होइन माघमै बिरुवा जमाएर फागुन र चैतमा उत्पादन गर्न सक्यौँ भने धेरै राम्रो भाव आउँछ अथवा त्यो तरिकाले पनि हामीले अलिक बढी भाव निकाल्न सक्छौँ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ धनिया भाद्र माघमा लगाउने हो र असोज फागुनसम्म यसको लगातार ततान सकिन्छ र बेमाउसम्म जेठ र भदौमा लगाएर असार र असुविमा हामीले यसको उत्पादन लिन सक्छौँ अब तपाईँहरूले धनियाँ पनि अब जेठ भदौतिर तपाईँहरूले अलिकति बर्सातको समयमा धनियाँ उत्पादन गर्न सक्नुभयो भने धनियाँको मूल्य अलिकति राम्रो आउँछ अब हजुरको बकुल्लो भन्ने हुन्छ हामीले यसलाई असोज र माघमा हामीले पाहाडमा लगाउन सक्छौँ र तराईमा पनि त्यही समयमा हामीले यसको गर्न सक्छौँ र जुकुनी फर्सी तपाईँहरूले पाहाडमा गर्दै हुनुहुन्छ भने चैत्र वैशाखमा होला आ, तरकारी उत्पादन महिना चैत वैशाखमा हुन्छ भनेदेखि झुकुनी फर्सी मङ्सिर र फागुनमा यसको हामीले उत्पादन लिने गरी हामीले झुकुनी फर्सी लगाउन सक्छौँ र बकुल्लो सिमी चाहिँ हामीले असुज र माघमा उत्पादन लिन सक्छौँ अघि मैले चाहिँ भन्दाखेरि बकुल्लो सिमी चाहिँ हामीले असुज माघमा उत्पादन लिन सक्छौँ भने यसलाई हामीले तपाईँको साउन भदौमा हामीले भनौँ न अझ अगाडि रोपियो भने जस्तो वैशाखतिर त्यस्तो समयमा रोपियो रोपियो भने पनि हामीले उत्पादन लिन सक्छौँ र बकुल्लो सिमीलाई हामीले लगभग लगभग तपाईँको बकुल्लो सिमीलाई हामीले अलि अगाडि नै रोप्नुपर्छ अलिकति भदौ साउन भदौमा रोपियो भने पनि राम्रो हुन्छ र अर्को कुरा हामीले यसलाई थोरै बेमाउसमा पनि हामीले यसलाई गर्न सक्छौँ र साथीहरू अरू विविध खेतीहरू पनि हुन्छन् र तपाईँहरूले पनि आफ्नो प्रकृतिअनुसार धेरै कृषकहरूलाई नेपालमा थाहा हुन्छ लहरी खेतीहरू कहिले लगाउने पर्सी कहिले लगाउने मकै कहिले छर्ने धान कहिले लगाउने यी सबै कुराहरू थाहा हुन्छन् नहुने होइनन् कुनी -कुनी फौल -फौल तर अब कुनै कुनै खेतीहरू अलिकति विशिष्ट खालका अलिकति फलफुल जन्ने यस्ता धेरै तरकारीहरू अहिले देशमा भित्रिरहेको छ एकदम विदेशमा एकदम सिस्टमेटिक खेतीहरू भइरहेको अवस्थामा नेपालमा पनि कसरी राम्रो गर्ने कसरी सिस्टमेटिक गर्ने कसरी यसलाई उन्नत गर्ने कसरी नाफामूलक बनाउने भन्ने धेरै जिज्ञासाहरू हुन्छन् त्यसकारणले जो कृषक छ त्यो अलिकति वैज्ञानिक पाराको पनि हुनु पऱ्यो र कस्तो तरिकाको त्यसको जात हो कसरी त्यो बढेको छ कति क्षेत्रफल क्षेत्रफलिएको छ त्यसका पातहरू कस्ता हुन्छन् जरा कसरी फैलिन्छन् त्यसमा पानीको मात्रा कतिको चाहिन्छ कस्तो तरिकाको त्यो चाहिँ प्रकृतिअनुसार कसरी जान्छ कस्तो थाँक्रो हाल्दा कस्तो हुन्छ कस्ता रसीहरू लगाउने कति मल हाल्दा सहन्छ यस्ता हरेक कुराहरू कतिको कुन समयमा कस्तो मौसममा गर्मीमा कस्तो वातावरण भयो जो जाडोमा कस्तो भयो त्यो खेती त्यस्ता कुराहरूको पनि आफूले लगाउने खेतीहरूको अध्ययन गर्न सकियो भनेदेखि हामीले यो अरूका पाठहरू पढिराख्नु पनि पर्दैन हामीलाई छोटो मोटो कुरा मात्रै थाहा भएर थोरै मौसम र तापक्रम कुन खेती कुन तापक्रममा कसरी फल्छ भन्ने कुरा थाहा भयो र त्यो खेतीको प्रकृति कस्तो हो के हो भनेर हामीले अध्ययन गऱ्यौँ थाहा पायौँ भने पनि हामीले धेरै सजिलोसँग हामीलाई धेरै चाहिँ औषधि कसै कसैले के गर्नुहुन्छ भनेदेखि साथीहरू अब झाल मरिसक्यो झालले उत्पादन दिइसक्यो अब त्यसमा औषधि भिटामिन हाल्नु नहाल्नु त कुनै फाइदै हुँदैन त्यो झालहरू फालेर बरु अर्को तुरुन्त लाउँदा उताबाट जितिन्छ भने कतिलाई थाहा नभएर त्यो उत्पादन लिइराखेको हुनुहुन्छ घिउसिमी करेला काँक्रा चिचिन्ला लौका त्यहाँ उत्पादन लिइराखेको हुनुहुन्छ लिइसकेको हुनुहुन्छ अब झाल मर्ने बेलामा कुनै पनि समयको त अब आयो हुन्छ होइन कुनै पनि चिज बिरुवाको त आयो हुन्छ त्यो आयु सकिएपछि पनि उहाँहरूले फेरि पलाउँछ कि अझै फल्छ कि भनेर महँगो महँगो एकदमै महँगो महँगो बिस तिस हजारको अब एक दुई बिघा तिन चार बिघा त्यस्तो लगाएको हुनुहुन्छ अनि उहाँहरूले महँगो महँगो औषधिहरू भिटामिनहरू हालेर त्यो पछि उत्पादन हुँदैन जब त्यसको आयु सिद्धियो भने उत्पादन हुँदैन त्यस कारणले हामीले त्यो प्रकृति बुझ्न सकिएन भने हाम्रा औषधि मल सिँचाइ यावत दुःखहरू जान्छन् जुन बेला सही समयमा उत्पादन दिने हो त्यही बेला हामीले त्यसलाई लगाउन सकियो भने मात्र बल्ल हामीले राम्रोसँग सफलता प्राप्त गर्न सकिन्छ र आज मैले हजुरहरूलाई केही खेतीहरूको क्यालेन्डरको विषयमा कुन बेला कुन लगाउने भन्ने कुराहरू गरेँ अर्को दिन मैले तपाईँहरूलाई फेरि कुन खेतीहरू अन्न कुन कुन समयमा लगाउँदा राम्रो हुन्छ भन्ने कुरा गर्छु र कस्तो किसिमको ठाउँमा कुन जातहरू लगाउँदा त्यो राम्रो हुन्छ त्यो पनि र अर्को भिडियो चाहिँ मैले कुन महिनामा के के कामहरू गर्ने हो कृषकले के के खेतीहरूलाई के के कामहरू गर्ने हो कुन कुन महिनामा भन्ने कुराहरू पनि म तपाईँहरूलाई अवश्य पनि भन्ने छु र भिडियो पनि अब पच्चिस छब्बिस मिनटको भइसकेको छ र तपाईँहरूले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई लाइक सब्सक्राइब कमेन्ट भिडियोलाई सेयर गरेर आफ्ना दाजुभाइ दिदीबहिनी यदि तपाईँहरू विदेशमा बस्नुभएको छ भने आफ्ना घरका दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरेर जानकारी दिन जा। सक्नुहुन्छ जा। र उहाँहरूलाई विज्ञ बनाउन सक्नुहुन्छ र केही त्रुटि गल्ती हुन सक्छन् कुनै कुराहरू बोल्दा अथवा सम्झँदा थोरै मिस्टेक हुनसक्छ त्यसमा तपाईँहरूले कमेन्ट गरेर सुधार्न सक्नुहुन्छ यस्तो कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ किनभने बालीहरू लगाउने बालीहरू चाहिँ फलाउने बेलाको थोरै समयले एक हप्ताले पनि फरक पार्छ त्यस कारणले अझ त्यहाँको एकदमै विज्ञहरू त्यहाँको वरिपरि खेती गरिरहेको चाहिँ व्यक्तिहरूसँग पनि ती कुराहरू हामीले सोधेर गर्न सकिन्छ र तपाईँहरूलाई अन्तिमसम्म एउटै हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच